विष्णु प्रसाद केसी। आज पनि म डिएक्सन को नयाँ विषय वस्तु ल्याएर उपस्थित भइसकेको छु। विशेष गरी अमेरिकामा चाहिँ रहनु भएको हाम्रो आदरणीय एक्जिक्युटिभ ट्रिपल डायमन्ड सर जो मेरील्यान्डमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष सम्मान साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो अमेरिकाको मेरील्यान्डमा रहेर डिएक्सन को क्षेत्रमा उहाँ चाहिँ एउटा सफल व्यवसायी हुनुहुन्छ। यो सिस्टमबाट मिस्टर ज्ञानबहादुर राईज्यूले हेल्थ, वेल्थ, ह्याप्पिनेस, क्यारियर र रेस्पेक्ट वास्तवमा चाहिँ उहाँले यो कुराहरू चाहिँ डिएक्सनबाट रियलाइज गर्नुभएको छ। जुन कुरा मैले डिएक्सनबाट यो कुरा प्राप्त हुन्छ भनेको थिएँ। यसै गरी भर्जिनियामा हुनुहुने स्टार रुबी तिला रूपा भट्टराईज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ युएसएमा रहेर आफ्नो जागिरको साथसाथमै डिएक्सनलाई पनि एउटा पार्ट टाइमको रूपमा, सम टाइमको रूपमा, अल द टाइमको रूपमा उहाँले यो व्यवसायलाई पनि स्वीकारेर अगाडि बढ्नुभएको हुनाले सिस्टर तिला रूपा भट्टराईलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण चाहिँ अमेरिकामा रहेको का सम्पूर्ण स्वस्थ प्रेमी मित्रहरूलाई मेरो तर्फबाट साथै कम्पनीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी क्यानाडा, अस्ट्रेलिया, गल्फ, मलेसिया, इन्डिया र नेपाल लगायत सम्पूर्ण जसले चाहिँ जहाँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज चाहिँ म वास्तवमा चाहिँ हाम्रो डिएक्सनको चाहिँ विभिन्न जुन व्यवसाय गर्दै गर्ने क्रमका कतिपय अवरोधहरू हैन, अविश्वासहरू हैन, सफलता असफलता हैन, यसबाट चाहिँ हामीले प्राप्त गरेका चाहिँ अनुभवहरूलाई हामीले फेसबुक, भाइबर, व्हाट्सएप अथवा म्यानुअल मिटिङ हैन विभिन्न माध्यमबाट हामीले मानिसहरूलाई चाहिँ जानकारी दिने गर्छौं। र डिएक्सन को विषयमा बुझ्नलाई यहाँ कुनै कलेजको चाहिँ नि डिग्री लिनुपर्छ भन्ने छैन। यो व्यवसाय बुझ्नको लागि, यो व्यवसाय गर्नको लागि कुनै योग्यता चाहिन्छ भन्ने कुरा छैन है। तपाईसँग कुनै एक्सपिरियन्स हुनुपर्छ भन्ने छैन। तपाईले चाहिँ संसारको कुनै पनि देशमा रहेर आफ्नो बिजनेस व्यवसाय जागिर गर्दै हुनुहुन्छ भने यो डिएक्सन व्यवसाय गर्नको लागि तपाईले आफ्नो जागिरलाई तिलाञ्जली दिनुपर्छ, तपाईले आफ्नो जागिरलाई छोड्नुपर्छ भन्ने मान्यता डिएक्सनले कहिले पनि राख्दैन। र त्यस्तै आज चाहिँ म के कुराहरू पनि राख्न चाहन्छु भने विभिन्न चाहिँ जस्तो मेरो अनुभवमा चाहिँ नि 12-13 वर्ष अगाडिदेखि जस मैले डिएक्सन बुझेदेखि मैले धेरै मानिसहरूलाई चाहिँ सिस्टममा ल्याउन सहयोग गरेँ हैन। हजारौं मानिसहरूले चाहिँ नि नियमित पढो खाइरहेछन् र केही मानिसहरूले चाहिँ बीचमा छोड्ने खाने गर्नुहुन्छ हैन। उहाँहरूको चाहिँ अनुभव पनि म तपाईहरुलाई शेयर गर्नेछु। वास्तवमा चाहिँ नि डिएक्सन को पढोको चाहिँ किन खाने त हैन, यसलाई किन चिन्ने, किन अरूलाई चिनाउने हैन, तपाई संसारको कुना जहाँ भए पनि यो सिस्टमलाई बुझ्न किन अति नै जरुरी छ हैन, यसको विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। र कति मानिसहरूले चाहिँ नि विशेष गरी युएसए मा रहने मानिसहरूले चाहिँ जो मान्छे डिएक्सन जोडिएका छन् ती कतिपय मानिसहरूले मिसकन्डक्ट गरिराखेका छन् हैन, मिसअन्डरस्ट्यान्डिङ गरिराखेका छन्। त्यो के त भने कोही कसैको माध्यमबाट चाहिँ उहाँहरूले डिएक्सन पढो खानलाई चाहिँ नि आइडी रजिस्टर गर्नुहुन्छ हैन, 1-2 महिना खानुहुन्छ। फेरि त्यसपछि उहाँहरूले के गरेको पनि पाइयो भने केही समयपछि त्यहाँ विभिन्न प्रकारका इबे हैन लगायतका चाहिँ तपाईको अनलाइन चाहिँ तपाईको जो सिस्टमहरु छ
ती सिस्टमहरूबाट उहाँहरूले पर्चेस गरेर खाएको पनि पाइन्छ र ती सिस्टमहरूबाट चाहिँ हामीले पर्चेस गरेर खाँदा चाहिँ कुनै पनि प्रकारको त्यस्तो पोइन्ट भ्यालु सिस्टमहरू हैन अथवा तपाईँले कति त्यहाँबाट चाहिँ प्रडक्ट पर्चेस गर्नुभयो हैन भनेर चाहिँ तपाईँले कुनै प्रकारको पोइन्ट भ्यालु सेल्स भ्यालु अथवा बोनसको व्यवस्था गरेको हुँदैन ती अनलाइन साइटहरूमा। तपाईँले ओन्ली आधिकारिक डिएक्सनको चाहिँ संसारभरिको ब्रान्च स्टकबाट चाहिँ तपाईँले प्रडक्ट आफ्नो बिजनेस आइडी अथवा तपाईँको कस्टमर आइडीमा जुन चाहिँ आधिकारिक डिएक्सनको कुनै पनि स्टकबाट अथवा हाम्रो हेड अफिसबाट रजिस्टर भएको छ भने तपाईँले कुनै पनि 9वटा नम्बरको एउटा कोड नम्बर पाउनु भएको हुन्छ। त्यो आइडीबाट चाहिँ तपाईँले प्रडक्ट किन्नुभयो भनेपछि तपाईँलाई चाहिँ सबसे बढी फाइदा छ है। र त्यो बाहेकका तपाईँहरू कति साथीहरू चाहिँ आफै धेरै जान्ने धेरै बुझ्ने भएर चाहिँ कति साथीहरूले त्यो विभिन्न किसिमका हैन यो मैले नामै भन्नै पर्ने हुन्छ हैन किनभने त्यो प्रकारको उहाँले मिसअन्डरस्ट्यान्डिङ गरेको हुनाले चाहिँ उहाँहरू घाटामा हुनुहुन्छ है। र डिएक्सनले कहिले पनि त्यस्ता माध्यमहरू हैन ती अनलाइन चाहिँ प्रकारका चाहिँ ती कम्पनीहरू कहिले पनि त्यसरी सामान बेच्दैन है। कोही कसैले आफ्नो फाइदाको लागि ती अनलाइन साइटहरूमा राखेर प्रोडक्ट बिक्री वितरण गरिराखेको होला हैन अथवा उसले चाहिँ डिस्ट्रिब्युटर र एमआरपी को बीचको रेटमा राखेर पनि बेचेको हुन सक्छ हैन। त्यसकारण के छ भने तपाईले वास्तवमा चाहिँ नि डिएक्सन प्रोडक्ट सम्बन्धी तपाईँ शौकीन हुनुहुन्छ है, तपाईँ स्वस्थ रहन चाहनुहुन्छ, तपाईको आफ्नो निजी शरीर अथवा निजी स्वास्थ्य र तपाईको समग्र फ्यामिलीको चाहिँ शरीरलाई चाहिँ स्वस्थ राख्न चाहनुहुन्छ, तपाईको परिवारलाई निरोगी बनाएर खान चाहनुहुन्छ हैन भने तपाईले आधिकारिक डिएक्सनको चाहिँ स्टकबाट चाहिँ नि तपाईले प्रोडक्ट लिने गर्नुहोस् है। जस्तो कि हाम्रो नेपाली दाजुभाइहरूले पनि अमेरिकामा चाहिँ धेरै ठाउँमा स्टक लिइसक्नु भएको छ है। त्यसो भएको हुन्छ मेरो तपाईलाई विनम्र अनुरोध के छ भने चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो भारतमा होस्, चाहे गल्फमा होस्, चाहे मलेसियामा होस्, चाहे नेपालमा होस्, चाहे जहाँसुकै होस्, तपाईँ वास्तवमा चाहिँ यदि डिएक्समा जोडिनु भएको छ भने तपाईले चाहिँ यो डिएक्सन सिस्टमलाई सिस्टमेटिकल्ली अगाडि बढाएर तपाईले भविष्यमा चाहिँ यो प्रोडक्ट चाहिँ फ्रीमा खाने योजना बनाउन चाहनुहुन्छ अथवा फ्रीमा खाने चाहिँ तपाईको इच्छा छ। र त्यति मात्र नभएर साँच्चै भनौँ भने तपाईँ हाम्रो भित्रको मनको कुरा मैले भनौँ भने तपाईँ हामी सबैलाई चाहिँ पैसाको जरुरत छ हैन, सबैजनालाई चाहिँ नि पैसाको जरुरत छ। त्यही पैसाको लागि त होला नि हामीले चाहिँ नि हाम्रो छोराहरूलाई हैन हाम्रो नातिहरूलाई चाहिँ नि पढाइमा बिग इन्भेस्ट गरिराखेका छौँ है। कसैले चाहिँ आफ्नो छोरालाई हैन अथवा आफ्नो चाहिँ चिल्ड्रेनलाई चाहिँ तपाईँको डक्टर पढाउँदै होला अथवा राम्रो बोर्डिङ स्कुलमा पढाउँदै होला, कसैले चाहिँ इन्जिनियरिङ गराउँदै होला है, कसैले चाहिँ नि बिजनेस सम्बन्धी पढाउँदै होला, कसैले चाहिँ आइटी सम्बन्धी पढाउँदै होला हैन, कसैले चाहिँ एग्रिकल्चर सेक्टर सम्बन्धी पढाउँदै होला। विभिन्न प्रकारको चाहिँ तपाईँको जो अध्ययन फ्याकल्टीहरू छन्, स्टडी फ्याकल्टीहरू छन्, त्यो फ्याकल्टीहरूमा चाहिँ तपाईँको छोरा नाति भविष्यमा यसले केही प्रगति गरोस् हैन। प्रगति गरोस्को मतलब यसले कुनै एउटा क्षेत्रको चाहिँ गेट पास अथवा सर्टिफिकेट चाहिँ हासिल गरेर यसले चाहिँ भविष्यमा एउटा राम्रो एउटा कुनै जागिर खाओस् हैन भन्ने सबैलाई लागेको होला है। त्यस्तो चाहिँ नेपालमा बस्नेलाई पनि लाग्छ अथवा भारतमा बस्नेलाई पनि लाग्छ, युरोपमा बस्नेलाई पनि लाग्छ, अस्ट्रेलियामा बस्ने मान्छेहरू पनि लाग्छ, अमेरिकामा बस्ने मान्छे पनि लाग्छ हैन। स्वाभाविक रूपले हामी तपाईँ मानव हौँ हैन। मानवलाई चाहिँ कहिले पनि हामीलाई चाहिँ कहिले पनि अपहिलित भएर होचिएर बस्नु चाहिँ पक्कै पनि मन लाग्दैन। सबैलाई प्रगति गर्न मन लाग्छ हैन, सबैलाई राम्रो बन्न मन लाग्छ। यदि त्यसो हो भने वास्तवमा डिएक्सन सिस्टमले चाहिँ सबैलाई राम्रो बनाउँछ है। त्यसो भएको चाहिँ मेरो विनम्र अनुरोध के छ भने जति साथीहरू चाहिँ अहिले पनि एक्टिभ हुनुहुन्छ, तपाईँहरूले पढो खाँदै हुनुहुन्छ, तपाईँले वास्तवमा डिएक्सन सिस्टम के हो यसलाई चाहिँ गहिरिएर चाहिँ चिन्नुहोस् है, गहिरिएर चाहिँ तपाईँले अध्ययन गर्नुहोस्। जबसम्म चाहिँ तपाईँले भित्री मनले चाहिँ डिएक्सनलाई चिन्दैन है, तपाईँले डिएक्सनलाई वास्तवमा भित्री मनले चिन्दैन भने कृपया तपाईँले डिएक्सन पढ्न नखानुहोस्। जब तपाईँको भित्री मनले चाहिँ डिएक्सनलाई चिन्छ, यसको वास्तविक चाहिँ रहस्य तपाईँले बुझ्नुहुन्छ, यसको स्वास्थ्य सम्बन्धी वास्तवमा चाहिँ नि यसको गहिरो हैन यो गानोडर्मा र हाम्रो मानव शरीर बीच जो अन्तर सम्बन्ध छ, जो घनिष्ठ सम्बन्ध छ, यो रिलेसनलाई चाहिँ तपाईँले वास्तवमा बुझ्नुभयो भने तपाईँले डिएक्सन कहिल्यै पनि छोड्दैन
हैन। कतिपय मानिसहरूबाट के सुनिन्छ भने चाहिँ सर यो प्रडक्ट अलिकति महँगो छ भन्नुहुन्छ है। अनि कहिलेकाहीँ के भन्नुहुन्छ भने सर यो प्रडक्टको त प्राइस बढिरहेको छ भन्नुहुन्छ है। जस्तो विचार गरौँ, मैले चाहिँ युएसएमा चाहिँ 2013 देखि चाहिँ मैले त्यहाँ वितरकहरू निर्माण गर्न सुरु गरेको। 2013 मा चाहिँ तपाईको ओइलको प्राइस र अहिले 2022 मा ओइलको प्राइस सेम छ त छैन। स्वाभाविक रूपले हामीले के बुझ्नुपर्छ भने विश्व बजारमा हैन जुन चाहिँ तपाईको ग्यास छ, तपाईको डिजल पेट्रोल छ, यी पेट्रोलियम पदार्थको भाउ चाहिँ बढ्यो भने हरेक चीजको चाहिँ जति उत्पादक वस्तुहरू छन् जो बजारमा चाहिँ बिक्री वितरणको लागि पठाइन्छन् हैन, जुन बिजनेस पर्पजको लागि पठाइन्छन्, त्यो हरेक कुराको चाहिँ तपाईको भाउ बढ्छ हैन, मूल्य बढ्छ। त्यसो भएकोले चाहिँ डिएसएलले आफ्नो इच्छाले प्रडक्ट कहिले पनि यसको प्राइस बढाउने कुरा होइन हैन। तपाईको विश्व बजारमा जब पेट्रोलको भाव बढ्छ हैन, अथवा त्यस्तो कुनै गभर्नमेन्टको चाहिँ जो ट्याक्समा त तलमाथि अथवा हेरफेर हुन्छ, अनि त्यसो भयो भनेपछि कम्पनीले के गर्छ भने त्यहाँको चाहिँ गभर्नमेन्ट निकाल्न चाहिँ बुझाउने सम्पूर्ण कुरा, सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुर्याएर अनि उसले के गर्छ भन्दा एउटा निश्चित मूल्य निर्धारण गर्छ। वास्तवमा त्यो हुन्छ। त्यसो भएकोले चाहिँ नि अब जस्तो कि मानौ मैले चाहिँ सुरुमा 2013 को समयमा चाहिँ नि युएसमा फर्स्टमा चाहिँ मैले वितरकहरू त्यहाँ क्रिएट गर्दाखेरि एउटा ब्ल्याक कफीलाई तपाईको $14.60 हैन सेन्ट समथिङ पर्न जान्थ्यो। बिस्तारै चाहिँ 2015, 16 हैन 17, 18, 19, 20, 22 हुँदै आउँदा लगभग 4-5 पटक चाहिँ तपाईको प्राइस बढेको पाइन्छ। त्यो प्राइस किन बढ्यो त भने जब बजारमा पेट्रोलियम पदार्थको भाव बढ्यो हैन, पेट्रोलियम पदार्थको चाहिँ भाव विश्वभरि बढ्यो अनि डिएसएलले पनि स्वाभाविक रूपले उसको प्रडक्टको प्राइस पनि बढाउँछ। त्यो डिएसएलले मात्र होइन हैन, अमेरिकामा तमाम चाहिँ तपाईको डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, विश्वभरि तमाम चाहिँ हजारौं हजार चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरू छन् हैन। म तपाईलाई धेरै टाढाको भन्दैन, मैले प्रत्यक्ष चिनिरहेको इन्डियामा मात्र लगभग 600 भन्दा बढी डाइरेक्ट सेलिङ कम्पनीहरू छन् है। भन्दा चाहिँ अमेरिकामा चाहिँ त्यो भन्दा बढी चाहिँ डाइरेक्ट सेलिङ कम्पनीहरू छन्। भन्दा चाहिँ त्यो डाइरेक्ट सेलिङ कम्पनी होस् अथवा इनडाइरेक्ट सेलिङ कम्पनी होस् हैन, कुनै पनि कम्पनीले चाहिँ नि हैन विश्व बजारमा चाहिँ पेट्रोल र डिजेलको प्राइस बढ्यो भने स्वाभाविक रूपले उनीहरूले पनि आफ्नो जो बजारमा पठाउने वस्तुहरूको पनि उनीहरूले केही 2-4 रुपैयाँ चाहिँ बढाउन सक्छ हैन। हो त्यही नै वास्तविकता चाहिँ हो। त्यसो भएकोले चाहिँ नि $1-2 चाहिँ अलिकति प्राइस बढ्यो भन्दैमा हामीले खान छोड्नु चाहिँ अलिकति हामीलाई आफैलाई घाटा हुन्छ। किनभने तपाईको मुटु, तपाईको किडनी, तपाईको फोक्सो हैन, तपाईको हात, तपाईको खुट्टा हैन, तपाईको शरीर $2-4 मा चाहिँ किन्न सकिने चीज हो र हैन नि। तपाईले ठण्डा दिमागले सोच्नुस्, तपाईसँग घरमा चाहिँ फ्रिज छ होला, तपाईसँग घरमा कुनै इलेक्ट्रोनिक उपकरण छ होला हैन, जस्तो फ्यान, तपाईसँग बाइक छ होला, घरमा कार छ होला है। तपाईले विचार गर्नुस्, तपाईले त्यो कारलाई के गर्नुहुन्छ त हैन, डेली साबुन लगाएर हैन, राम्रो स्याम्पू लगाएर त्यसलाई टल्काउनुहुन्छ, बाइकलाई साबुन लगाएर टल्काउनुहुन्छ, अथवा तपाईको चाहिँ टेक्निशियन कहाँ लिएर ल यो बाइकलाई चाहिँ सफा गरिदिनु पर्यो, कति चार्ज लाग्छ म दिन्छु हैन। अथवा तपाईसँग घरमा कार छ भने, जस्तो मैले यहाँ नेपालमा कार चलाउने साथीहरुलाई सोधेको, 3-4 महिना भित्रमा सर यसलाई 5000 रुपैयाँ खर्च गर्नुपर्छ हैन, नत्र भने यसको इन्जिन बिग्रियो भने भोलि छिटै बिग्रिन्छ हैन, 30-40 लाखको चीज हो हैन, 4-5 महिनामा सर्भिस गरेर नि बिग्रिन सक्छ, यसको पार्ट पुर्जाहरू कस्नुपर्छ, भित्र बोल्टहरू कस्नुपर्छ, यसको इन्जिनलाई चाहिँ सफाई गर्नुपर्छ हैन, यसको सबै चीजहरुलाई चाहिँ टाइममा चेकिङ गर्नुपर्छ हैन, रेखदेख गर्नुपर्छ भन्नुहुन्छ है। एउटा बाइकको चाहिँ त्यति माया, एउटा कारको चाहिँ त्यति माया तपाईले हामीले चाहिँ आफ्नो शरीरको लागि माया गर्नु पर्दैन। चाहे तपाईँ हामी जहाँसुकै बसौँ हैन, चाहे तपाईँ कुनै युरोपको चाहिँ हैन कुनै विकसित सहरमा बस्नुस् अथवा अविकसित ठाउँमा बस्नुस्, तपाईँ जहाँ बसे पनि तपाईलाई स्वास्थ्य चाहिँदैन, चाहिन्छ नि। त्यसो भएकोले चाहिँ अब स्वस्थ रहनको लागि धरतीमा सबैभन्दा बेस्ट पेय पदार्थ के हो त हैन,
के तपाईँलाई हामीले डिएक्सन चिनाउनुभन्दा अगाडि तपाईँले जे खाइरहनु भएको थियो त्यही नै बेस्ट चिज हो त? तपाईँले विचार गर्नुहोस् है। जति बेला म 2011 को समयमा म जति बेला चाहिँ मलेसियामा थिएँ, मैले डिएक्सन चिन्नुभन्दा अगाडि बजारमा मैले तमाम कम्पनीहरूको चाहिँ वस्तुहरू प्रयोगमा ल्याउँथेँ है। मैले जानेर अथवा नजानेर मैले लगभग मेरो प्रयोगमा चाहिँ दैनिक हैन तपाईँको लगभग 15-20 वटा कम्पनीको सामानहरू मैले प्रयोग गर्थेँ बिहान उठेदेखि बेलुकासम्म है। भन्दा के छ भने त्यति बेला चाहिँ मैले ट्रेडिसनल वे हैन, ट्रेडिसनल कम्पनीहरूको वस्तु जुन चाहिँ तपाईँको कम गुणस्तरयुक्त हुन्छन् है, सस्ता हुन्छन् है, विथ केमिकल हुन्छन् हैन, जुन चाहिँ हामीले युज एन्ड थ्रो हैन त्यस्तो प्रकारको चाहिँ एउटा माध्यम हुन्छ। त्यसबाट कुनै हामीलाई चाहिँ बेनिफिट अथवा बजारीकरण अथवा लाभांशको कुनै पनि व्यवस्था हुँदैन। त्यस्तो प्रकारको वस्तु चाहिँ मैले प्रयोग गर्थेँ। तर समयको परिवर्तनसँगै मसँग चाहिँ नि हैन राम्रा साथीहरूसँग हैन, जो साथीहरू चाहिँ राम्रो चिजको खोजीमा रहन्थे, जो साथीहरू चाहिँ नि आफू पनि राम्रो बन्ने, अरूलाई पनि राम्रो बनाउने जुन भिजनमा हुनुहुन्थ्यो, ती साथीहरूसँग पनि मेरो भेटघाट भयो हैन। तपाईँको ज्ञानको कुराहरू सेयरिङ भयो। त्यसै सिलसिलामा मैले पनि डिएक्सनलाई चिन्ने मौका पाएँ हैन। वास्तवमा चाहिँ म मलेसियामा चाहिँ कुनै जागिरको सिलसिलामा गएको थिएँ, तर म बिजनेस गर्ने भनेर त गएको थिएन हैन। कतिपय साथीहरूलाई चाहिँ दुबई, साउदी, कतार, मलेसियामा हैन अथवा कोरियामा हुने साथीहरूलाई सर डिएक्सन बुझ्नुहोस् न भन्यो भने म थोरै डिएक्सन बुझ्ने भनेर आएको र म त कम्पनीमा काम गर्ने भनेर आएको भन्नुहुन्छ। कम्पनीमा काम गर्न आएको के को लागि? पैसा कमाउनको लागि हैन। डिएक्सन बुझ्नुको लागि के को लागि त? तपाईँको आफ्नो स्वास्थ्यको लागि पनि हो। तपाईँलाई पैसा चाहिएको छ नि। तपाईँले आज नेपालका मेन पावरहरूमा 2 लाख, 3 लाख, 5 लाख, 10 लाख हैन, 50 लाख, 60 लाख, 70 लाख, 75 लाख हैन मेन पावरमा बुझाएर आज गुलाम हुनुभएको छ नि हैन। हो, त्यो गुलामीबाट बच्नको लागि पनि हामीले डिएक्सनलाई चिन्ने हो कि हेर्नुहोस्। त्यसो भएकोले चाहिँ मेरो अनुरोध के छ भने जो साथीहरूले चाहिँ नि डिएक्सन सिस्टममा रजिस्टर भएर तपाईँको आइडी छ हैन, तपाईँले चाहिँ नि डिएक्सनलाई कुनै समय चिन्नुभयो, केही समय प्रयोग गर्नुभयो र छोड्नुभयो भने कृपया तपाईँले फेरि उठ्नुहोस् है। फेरि तपाईँ चाहिँ अलिकति सचेत हुनुहोस् है। धेरै चाहिँ युएसएबाट साथीहरू, जो साथीहरूले चाहिँ ती साथीहरूले अहिले फेरि खान सुरु गर्नुभयो। किन त हैन? त्यति बेला उहाँलाई स्वास्थ्यमा समस्या थियो हैन। उहाँलाई एउटा डिएक्सनमा आउनुको त्यति बेला एउटा मेन इन्ट्रेस्ट भनेको मेरो समस्या राम्रो भयो, ठिक भयो भने म छोडिदिन्छु भन्ने थियो। ठिक भयो, छोड्नु भयो। तर बिचमा चाहिँ उहाँले लामो 2-4 वर्ष छोड्नु भयो। फेरि 2-4 वर्षपछि के त फेरि नयाँ रोग आयो। फेरि नयाँ रोग आएपछि फेरि खान सुरु गर्नुभयो। वास्तवमा चाहिँ यहाँनिर अलिकति त्रुटि छ। त्यो कस्तो प्रकारको त्रुटि भन्दा चाहिँ वास्तवमा डिएक्सनको प्रोडक्ट चाहिँ रोग लागेपछि भनेर खाने चिज होइन हैन। रोग लागेका मानिसहरूलाई पनि यसले म्याक्सिमम बेनिफिट चाहिँ दिन्छ। तर वास्तवमा चाहिँ हामीले के छ भने कति मानिसहरू चाहिँ आफ्नो एउटा क्षणिक स्वार्थको लागि उनीहरू डिएक्सनमा आइराखेका हुन्छन् हैन। एउटा स्वास्थ्यमा समस्या हुँदा हैन केही समय प्रोडक्ट खाने र छोड्ने। त्यसो गरियो भने के हुन्छ भने तपाईँले चाहिँ नि वास्तवमा डिएक्सन सिस्टम चाहिँ बुझ्नु भएन त्यति बेला है। तर वास्तवमा गर्ने के हो त भने डिएक्सनको प्रोडक्ट एउटा हाइली चाहिँ तपाईँको एउटा रोयल चाहिँ ड्रिङ्क हैन, एउटा बेस्ट चाहिँ फुड हो। जुन खाना, जुन फुड हैन, जुन पेय पदार्थहरू चाहिँ नि हामीले दैनिक जीवनमा हैन तपाईँ हामीले चाहिँ दाल, भात, रोटी, सब्जी, फलफुल जे खान्छौँ त्यसको साथसाथमा अतिरिक्त खानाको रूपमा हामीले दैनिक लिने हो। त्यो चाहिँ चियाको रूपमा पनि लिन सक्छौँ, हामीले कफीको रूपमा पनि लिन सक्छौँ र केही सप्लिमेन्टहरू पनि लिन सक्छौँ, जुन चाहिँ तपाईँको आरजिजिएल हैन जस्तो स्पारुलिना हैन यस्तो चिजहरू छ, जो चाहिँ हाम्रो चाहिँ यो यस्ता चिजहरू हामीले मिलाएर खाँदा के हुन्छ भने जुन चिज चाहिँ खानाबाट छुटेको चिजहरू छ त्यो कुराहरू चाहिँ हामीले यसबाट पूर्ति गर्छौँ हैन। हामीले दैनिक खाने खाना त एउटा जनरल फुड भइहाल्यो
हैन। त्यो सबै प्रकारका मान्छेले खान्छन्, तर सबै मान्छेहरूले चाहिँ दैनिक आफ्नो शरीरलाई जो निड हुन्छ, जो नेसेसरी हुन्छ, त्यो चिज त खानाबाट प्राप्त गर्न सकिरहेका हुँदैनन्। त्यसकारण के छ भने हामी सधैँभरि तन्दुरुस्ती रहनको लागि, हैन, फ्रेस रहनको लागि, निरोगी रहनको लागि, हाम्रो बडीमा चाहिँ रोगलाई चाहिँ इन्क्रिज हुन नदिनको लागि, हैन, हुर्किन बढ्न नदिनको लागि हामीले चाहिँ वास्तवमा डिजेसन प्रोडक्टलाई चाहिँ नियमित खाने गर्नुपर्छ। त्यसकारण के छ भने हामीले चाहिँ यो प्रोडक्टलाई नियमित खान गाह्रो छैन नि त, हैन। हाम्रो घरमा चाहिँ प्रत्येक दिन चिया कफी पाक्छ होला है। तपाईँको घरमा पाक्ने कफीको साथमा चाहिँ तपाईँले गानो डर्माको कफी लिइदिनुहोस् है। यो कफी चाहिँ धेरै साथीहरूले चिन्नु भएको छ, हैन। जो साथी चाहिँ दुबई, साउदी, कतार, मलेसिया बस्नुहुन्छ, यो कफीलाई तपाईँहरूले राम्रोसँग चिन्नु भएको छ। र यो कफीलाई चाहिँ हामीले दैनिक पेय पदार्थको रूपमा लिउँ न है। यसको नाम छ कफी, लिङ्जी कफी, हैन। यो कफीमा चाहिँ तपाईँको गानो डर्मा मिक्स गरेको छ। त्यसो गरिँदा के भयो त भने यो तपाईँ अल्कलाइन कफी हो, जुन अल्कलाइन एलिमेन्ट भनेको चाहिँ हाम्रो बडीको लागि चाहिँ अति आवश्यक चिज हो है, जुन चाहिँ तपाईँले दैनिक बिहान उठ्ने बित्तिकै लिन सक्नुहुन्छ, अथवा दिउँसो चाहिँ तपाईँले खाजा खाइसकेपछि लिन सक्नुहुन्छ, अथवा तपाईँले बेलुका यति बेला लिन सक्नुहुन्छ, हैन। तपाईँले चाहिँ यो कफी जुनसुकै मौसममा पनि, जति बेला पनि, हैन, बिरामीले पनि, अथवा चाहिँ तपाईँको निरोगी पनि, हैन, अथवा निरोगी, सानो बच्चा, जवान, सबै मान्छेले चाहिँ यो पिउन सकिन्छ, केही पनि गाह्रो छैन। यो कफीलाई चाहिँ तपाईँको चिसो पानी पनि खान सकिन्छ, तातो पानी पनि खान सकिन्छ। मात्रै के हो त भने यो कफी खानलाई चाहिँ हामीले पहिलो कुरा चाहिँ सोचाइ बदल्नु पर्यो, दोस्रो कुरा ब्रान्ड बदल्नु पर्यो। तपाईँले आज कुन ब्रान्डको कफी लिँदै हुनुहुन्छ, कुन कम्पनीको चाहिँ कफी पिउँदै हुनुहुन्छ है, के तपाईँले विचार गर्नु भएको छ? तपाईँले पिइराखेको कफीबाट अथवा चियाबाट चाहिँ वाट इज द हेल्थ बेनिफिट भनेर तपाईँले कहिले सोध्नु भएको छ? यसमा के एलिमेन्टहरू मिसाएको छ, यो कस्तो प्रकारको नेचर हो, हैन। यो कफी र यो चियाले चाहिँ मेरो बडीको चाहिँ मेरो शरीरलाई हानि गर्ने चिजलाई चाहिँ डिटोक्सिफाई गर्ने, क्लिन गर्ने काम चाहिँ गर्छ गर्दैन भनेर कहिले सोध्नु भएको छैन जो मान्छेले बेच्छ, हैन। तपाईँले के बुझेर चाहिँ तपाईँको कफी चिया लिइरहनु भएको छ? तर वास्तवमा चाहिँ डिएसनको कफी, हैन, यो कफी भनेको चाहिँ विश्व बजारमा चाहिँ एकदमै ब्रान्डेड कफी है, एकदमै चाहिँ तपाईँको चाहिँ बेस्ट कफी, बेस्ट पेय पदार्थ मानिन्छ। र यो ब्ल्याक कफी चाहिँ नि सबैभन्दा बढी मात्रामा चाहिँ बिक्री हुने कफी हो डिएसनको, हैन। यो धनी गरिब, हैन, सबैको घरमा चाहिँ पाक्ने कफी यो ब्ल्याक कफी हो। त्यसो भएको चाहिँ हामीले चाहिँ दैनिक आफ्नो परिवारको लागि एउटा सिस्टममा बस्नको लागि, हैन, तपाईँले चाहिँ यी प्रोडक्ट चाहिँ खाएर तपाईँ स्वस्थ रहनलाई प्लस पैसा पनि आर्जन गर्नको लागि गर्ने के हो त भने तपाईँलाई महिनाभित्रमा चाहिँ तपाईँको फ्यामिलीको चाहिँ आकार कति ठुलो छ, हैन, हाउ मच द नम्बर अफ फ्यामिली, तपाईँको फ्यामिलीमा कतिजना चाहिँ तपाईँको सदस्य हुनुहुन्छ र तपाईँलाई कति ब्याग चाहिँ कफी चाहिन्छ महिनामा, 1 ब्याग, 2 ब्याग, 3 ब्याग, हैन। त्यसै चाहिँ तपाईँलाई चाहिँ महिनामा चाहिँ कति पिस चाहिँ टुथपेस्ट चाहिन्छ। हामीले चाहिँ बिहान उठ्ने बित्तिकै टुथब्रस त गर्छौँ, र कस्तो प्रकारको चाहिँ हामीले टुथपेस्ट प्रयोग गर्दैछौँ। आज संसारभरि मानिसलाई चाहिँ दाँतको समस्याहरू छ, हैन। आज चाहिँ तपाईँले चाहिँ विश्वमा चाहिँ गल्ली पछि हेर्नु भने दाँतको चाहिँ हैन डेन्टल हस्पिटलहरू थुप्रो देखिन्छ। त्यो कारण के होला त? पहिला त्यति धेरै देखिँदैन नि त। 15 वर्ष 20 वर्ष अगाडि चाहिँ बजारमा त्यति धेरै चाहिँ तपाईँको डेन्टल, हैन, हस्पिटलहरू पाइँदैन थियो, अहिले कमै मात्रामा पाउँथ्यो। तर आज चाहिँ प्रोफेसनल्ली चाहिँ तपाईँको यसको निकै ठुलो व्यापार किन छ त भन्दा चाहिँ आज बजारमा के छ भने रङ टुथपेस्टहरू चाहिँ बिक्री भइरहेका छन्। जो कम्पनीले बजारमा चाहिँ टुथपेस्टहरू बिक्री वितरणको ल्याइरहेको छ, हैन, विभिन्न नेचरका चाहिँ टुथपेस्टहरू बिक्री हुने गर्छन् है। जुन टुथपेस्टहरू चाहिँ हाई केमिकल कम्पोजिसन, 50% केमिकल कम्पोजिसन, हैन, लगायतका चाहिँ त्यस्ता क्वालिटीका चाहिँ टुथपेस्टहरू हुन्छन्, जसले गर्दा ती टुथपेस्टहरू चाहिँ हामीले दैनिक चाहिँ टुथब्रस, हैन, गर्दा चाहिँ हाम्रो दाँतहरू चाहिँ दाँतको चाहिँ बाहिरी लेयर खिने, हैन, त्यो बिस्तारै खिँदै जाँदा दाँत बिग्रिने, टुक्रिने, हैन, दाँत छिटै झर्ने, दाँत सम्बन्धी समस्याहरू हुने, गिजा सम्बन्धी समस्या हुने, हैन, जिब्रो मुख सम्बन्धी समस्याहरू हुने गर्दछ।
त्यसकारण हामीले वास्तवमा चाहिँ कुन प्रकारको टुथपेस्ट प्रयोग गर्ने, यदि तपाईँलाई चाहिँ ज्ञान भयो भने तपाईँले चाहिँ डिएक्सएनले चाहिँ उत्पादन गर्ने हैन यो टुथपेस्ट हैन अमेरिकामा पनि एभाइलेबल छ हैन, क्यानाडा, अस्ट्रेलिया, युरोप हैन, भारत, नेपाल हैन, लगभग तपाईँको 180 भन्दा राष्ट्रमा चाहिँ डिएक्सएन स्टकहरू उपलब्ध छ भन्दा चाहिँ तपाईँले ती स्टकहरूबाट तपाईँले आफ्नो आइडीमा जुन तपाईँलाई तपाईँको स्पोन्सरले बनाइदिनु भएको जो आइडी छ त्यो आइडी कोडमा चाहिँ तपाईँले यो टुथपेस्ट लिन सक्नुहुन्छ। यो टुथपेस्टले तपाईँको दाँत हैन स्वस्थ राख्न हैन, समग्र जस्तो यो मुख भनेको चाहिँ हाम्रो शरीरभित्र रोगहरू प्रवेश गर्ने ढोका, जबकि ढोका नै फोहोर छ भने हैन शरीरभित्र रोग त्यतिकै हुर्किन्छ। त्यसकारण के छ भने शरीरमा चाहिँ तपाईँले खाना पठाउनु अथवा पेय पदार्थ पठाउनुभन्दा अगाडि तपाईँको मुख हैन, शरीरको डोर मुख हैन स्वस्थ छ कि छैन, सफा छ कि छैन, त्यो हामीले विचार गर्नुपर्छ है। त्यसो भएकोले चाहिँ नि यो टुथपेस्टले चाहिँ जस्तो जो मान्छेलाई समस्या छैन हैन, जस्तो मलाई यो दाँतको समस्या भएर मैले डिएक्सएन टुथपेस्ट प्रयोग गरेको होइन, यो टुथपेस्ट मैले चाहिँ मेरो दाँतहरूलाई सुरक्षित मजबुत राख्नको लागि मैले प्रयोग गर्न थालेको है। यो टुथपेस्ट चाहिँ हेल्दी पेस्ट हो, यसमा कुनै पनि प्रकारको हाई केमिकल कम्पोजिसन मिसावट हुँदैन। त्यसो भएको चाहिँ नि यो टुथपेस्ट त प्रत्येक दिन घरमा प्रयोग हुन्छ नि त, भन्दा चाहिँ के छ भने तपाईँको घरमा सम्पूर्ण परिवारले चाहिँ यो टुथपेस्ट प्रयोग गरेर यसको फाइदा अरूलाई पनि सुनाउनु भयो भने तपाईँले अरूलाई भित्रको बनाउनु सजिलो भयो, अथवा अरू भित्र बन्न चाहनु भएन भने पनि तपाईँलाई रिटेलमा बेच्ने अधिकार चाहिँ यसमा छ हैन। तपाईँले कम्पनीले तोकेको रिटेलभन्दा बढी बेच्न पाइएन, कम्पनीले तोकेको रिटेल प्राइसमा तपाईँले बेच्न पाउँछ र प्रोडक्ट राम्रो भएकोले चाहिँ तपाईँको नकिन्ने मान्छे हुँदैनन्। तर तपाईँले जानकारी दिनु पर्यो, पहिला आफूले चिन्नु पर्यो हैन। त्यसै चाहिँ तपाईँको साबुन छ है, साबुनले चाहिँ हामीले नुहाउने हो है। त्यसै चाहिँ तपाईँको जुस छ, जुस चाहिँ हामीले चाहिँ नि हामीले जो परम्परागत रूपमा चाहिँ मार्केट प्लेसबाट लिइरहेका जुसहरूलाई हामीले विस्थापित गर्नुपर्ने हुन्छ हैन, किनकि ती एउटा परम्परागत जुसहरू पिएर हामीलाई स्वास्थ्य सम्बन्धी बेनिफिट त केही पनि छैन हैन। तपाईँले जस्तो जो ट्रेडिसनल जुसहरू बजारमा चाहिँ विभिन्न प्रकारको चाहिँ प्रिजर्भेटिभ तपाईँको चाहिँ जुस हैन, जुसहरू तपाईँको चाहिँ फ्रिजिङ गरेका जुसहरू के अरे कार्बोनेट ड्रिङ्कहरू, एनर्जी ड्रिङ्कको नाममा विभिन्न प्रकारको रङ्गी बिरङ्गी चाहिँ तपाईँको विभिन्न स्वादको चाहिँ तपाईँले साधारण मार्केटमा बजारमा चाहिँ गल्ली गल्ली चोकमा तपाईँले भेट्नुहुन्छ। के ती जुसहरू चाहिँ तपाईँ पिउन लायक जुसहरू हुन् हैन? वास्तवमा ती पेय पदार्थ होइनन् हैन। कसैले बिक्री प्रयोजनले बजारमा पुर्याएको होला, तर वास्तवमा त्यो हाम्रो स्वास्थ्यको लागि हेल्दी डाइट हो कि होइनन्, डाइटेरी ड्रिङ्क हो कि होइनन्, हामीले चिन्न जरुरी छ। आज किन घरै पछि मान्छेहरू रोगी छन्, किन आज भास्ट मेजोरिटी मानिसहरूलाई चाहिँ स्वास्थ्यमा समस्या छ, किनभने खुलेआम बजारमा गल्ली गल्लीमा चाहिँ नि तपाईँको केमिकल जन्य पेय पदार्थहरू बिक्री भइरहेछ हैन। शरीरको लागि चाहिँ भिटामिन न्युट्रिसन हैन, तपाईँको चाहिँ डाइट हैन, पानीको आवश्यकता हो, तपाईँको केमिकल जन्य पेय पदार्थको आवश्यकता त होइन नि त। त्यसो भएकोले के छ भने आज धेरै मान्छेहरूले चाहिँ अर्काको देखा सिकेमा लहै लहैमा नचिनेर नजानेर हैन, अर्काले चाहिँ खानु भनेको भरमा त्यसरी पेय पदार्थहरू खाइन्छ, जसले गर्दा के हुन्छ भने ती पेय पदार्थहरूमा हाम्रो एडिक्सन भयो हैन। हामीले त्यसलाई नियमित पिउने लत बसाल्यौँ भने त्यो एउटा हामीले अन्जानमा खाएको पेय पदार्थले हाम्रो शरीरमा किडनीमा, लिभरमा, मुटुमा हैन, नसामा विभिन्न समस्याहरू ल्याइदिन सक्छ। त्यसकारण के छ भने डिएक्सएनले चाहिँ बजारमा ल्याएको चाहिँ एउटा जुस छ, जो चाहिँ डिएक्सएन बजारमा अथवा विश्वभरि एउटा लोकप्रिय जुस छ यो है। यो जुसमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्ट भन्ने चाहिँ तत्त्व पाउँछ। त्यति मात्र नभएर यो जुसमा चाहिँ तपाईँको चाहिँ 150 भन्दा बढी चाहिँ विभिन्न प्रकारको चाहिँ नि न्युट्रिसनहरू यसमा पाउने गर्छ र यसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण जो हर्मोन सम्बन्धी एक्टिभिटी छ त्यसलाई सन्तुलन गर्ने काम गर्छ हैन। तपाईँको ग्यास्ट्रिक, सुगर, प्रेसर, क्यान्सर लगायतका तमाम चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी समस्या भएका मान्छेहरूले पनि यो जुसलाई नियमित पिउने गर्यो भने तपाईँको हेल्थ इम्प्रुभको लागि चाहिँ यसले हेल्प गर्छ। वास्तवमा हाम्रो स्वास्थ्य बिग्रिन कारण के हो त भन्दा चाहिँ न्युट्रिसनको अभाव हो, एउटा शरीरमा इन्जाइमहरूको अभाव हुन्छ हैन। हाम्रो शरीरको चाहिँ इम्युनिटी पावरलाई बलियो बनाउने चाहिँ तत्त्वहरूको चाहिँ जरुरी हुन्छ
तर आज चाहिँ धेरै मान्छेले खाने कुराहरूमा के छ त हैन तपाईको चाहिँ डेड फुडहरू धेरै मान्छेले खाने गर्छ हैन जसले गर्दा के त स्वास्थ्यमा छिटो समस्या आउने बिमारी भइराख्ने सिकनेस भइराख्ने विकनेस भइराख्ने हैन शरीरमा विभिन्न किसिमको चाहिँ उताप चढावहरू आइराख्ने त्यस्तो हुन्छ त्यसकारण के छ भने कम्तीमा पनि हामीले चाहिँ स्वास्थ्यको बारेमा चाहिँ ज्ञान लिन जरुरी छ त्यो स्वास्थ्यको बारेमा चाहिँ ज्ञान लिन चाहिँ तपाईलाई डाक्टरले पढाउनु पर्छ भन्ने छैन हैन तपाईले चाहिँ के रे मेडिकल गएरमा चाहिँ तपाईले चाहिँ डाक्टरबाटै चाहिँ तपाईले चाहिँ पढ्नुपर्छ भन्ने छैन हैन तपाईले चाहिँ नि त आज संसारभरि चाहिँ वेलनेस इन्डस्ट्रीहरू छ जसले चाहिँ मानिसहरूलाई चाहिँ स्वस्थ राख्नको लागि विभिन्न प्रकारको चाहिँ ज्ञानपूर्ण कुराहरू सिकाइरहेछ त्यो मध्येको एउटा विश्वको ठुलो एउटा निकाय डिएक्सन पनि हो डिएक्सन एउटा वेल इन्डस्ट्री हो यसले चाहिँ आज विश्वभरि चाहिँ आफ्नो ग्राहक मार्फत संसारभरिको मानिसहरूलाई कसरी चाहिँ तपाईको रोगबाट मुक्त भएर बाँच्न सकिन्छ स्वस्थ भएर बाँच्न सकिन्छ त्यो कुराहरू चाहिँ नि डिएक्सनले सिकाउँछ र त्यस्तै अर्को कुरा चाहिँ म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जो साथीहरू चाहिँ नि युएसमा रहेर हैन जो साथीहरूले चाहिँ 2000-3000 वितरक बनाउन सफल हुनु भएको छ र हुनु भएको थियो तपाईहरुलाई चाहिँ मेरो एउटा रिक्वेस्ट के छ भने तपाईले चाहिँ डिएक्सन क्षेत्रबाट म्याक्सिमम बेनिफिट लिने हो भने डिएक्सनलाई चाहिँ नि चिन्ने गर्नुस् डिएक्सन एउटा मामुली कम्पनी होइन यो चाने चुने कम्पनी होइन है तपाईलाई कुनै समयमा फाइदा भयो र त्यति बेला तपाईले जानकारी दिने एक्टिभ हुने र बीचमा तपाईहरुले चाहिँ काम गर्न छोड्नुभयो एक्टिभिटी गर्न छोड्नुभयो हैन आज तपाईको चाहिने जुन बोनसको व्यवस्था हैन कम भएर आज तपाई चुप्प लाएर बस्ने वास्तवमा चाहिँ यो चाहिँ धेरै ठुलो कमजोरी हो हैन वास्तवमा हामीले कहिले पनि आफ्नो फाइदाको लागि मात्रै भनेर हामीले काम गर्नु हुँदैन हैन हामीले अरूलाई पनि सेवा गर्ने अरूलाई पनि बचाउने हैन अरूलाई पनि माथि चाहिँ उचाल्ने अरूको पनि आर्थिक आय स्तरलाई चाहिँ माथि उठाउने उनीहरुको जीवन स्तर उनीहरुको स्वास्थ्यको स्थितिलाई हैन मजबुत राख्ने भन्ने तरिकाले हामी चाहिँ डिएक्सनमा चाहिँ टिक्यौ भने वास्तवमा तपाई हामी व्यावसायिक रूपमा सफल हुन सक्छौं तर यो हैन कि तपाईले चाहिँ कसैले डिएक्सन सुनायो भन्दैमा चाहिँ 2-4 महिना सिक्ने 2-4 महिना भाषण छाट्ने 2-4 महिना खाने 2-4 महिना पछि एउटा चाहिँ तपाईको खराएर चाहिँ कसैको चाहिँ जुन कथा छ हैन हो त्यस्तै भइदिने त्यसकारण के छ भने जस्तो म तपाईलाई एउटा एक्जाम्पल दिन्छु हाम्रो एक्जिक्युटिभ ट्रिपल डायमन्ड ज्ञानबहादुर राई जो चाहिँ मेरील्यान्डमा हुनुहुन्छ उहाँ जुन दिन डिएक्सनको सिस्टममा आउनुभयो त्यो दिनको ऊर्जा र अहिलेको ऊर्जा केही पनि फरक छैन हैन उहाँ जति बेला चाहिँ सिस्टममा आउनु भएको त्यति बेला पनि त्यति नै ऊर्जा थियो आज पनि त्यति नै ऊर्जा छ भन्दा चाहिँ के हो त भने तपाई जति बेला चाहिँ डिएक्सनमा जोइन हुनु भएको थियो त्यति बेला जुन ऊर्जा थियो तपाईको जुन योजना थियो जुन तपाईमा उत्सुकता थियो जुन तपाईको चाहिँ काम गर्छु भन्ने तपाईको चाहिँ एउटा आत्मबल थियो त्यो आत्मबल चाहिँ सधैँ जगाउन सक्नुपर्छ हैन जस्तो आज ज्ञान सर एक्जिक्युटिभ ट्रिपल डायमन्ड भएर चाहिँ तपाईको विश्वभरि चाहिँ उहाँले धेरै देशमा चाहिँ आफ्नो सिस्टमहरु विस्तार गर्नु भएको छ भन्दा यो आत्मबल आज 7-8 वर्षपछि पनि उहाँको आत्मबल फ्रेश नै छ त्यति नै चाहिँ तपाईको उहाँ जोसिलो हुनुहुन्छ उहाँ आफू पनि स्वस्थ रहनुहुन्छ अरूलाई पनि स्वस्थ रहन सल्लाह दिनुहुन्छ र टाइममा चाहिँ हाम्रो डिएक्सन युएसए को हैन तपाईको फेसबुक च्यानल मार्फत पनि उहाँले आफ्नो ज्ञानगुणको कुराहरू शेयर गरिरहनु भएको छ आफ्नो एक्टिभिटीहरू गरिराख्नु भएको छ उहाँले चाहिँ सर्भिस पनि गरिराख्नु भएको छ हैन जबकि हामीले अरूको सेवा गरेनौं भने हामीले कसरी चाहिँ तपाई आर्थिक आय आर्जन गर्न सक्छौं हैन हामीले चाहिँ यो पढोको विषयमा चाहिँ नि 4 जना मान्छे अगाडि बस्दा चाहिँ बोल्न डराउने लजाउने हैन त्यस्तो गर्यो भने हाम्रो कहिले प्रगति होला त्यसकारण के छ भने प्रत्येक दिन मान्छे हैन बेलुका सुत्छ बिहान उठ्छ जब बिहान उठिसकेपछि त हामी डिएक्सन प्रयोग गर्न थाल्छौं नि त साबुन टुथपेस्ट कफी चिया त्यो तपाईले निरन्तर गरिराख्नु भएको छैन यदि तपाईले चाहिँ नि आफूले नगरेर आफूले प्रयोग नगरेर अथवा आफूले नबुझेर अथवा आफूले समय नदिएर अथवा तपाईले बुझ्न नचाहेर तपाईले डिएक्सनलाई दोष दिनुहुन्छ भने त्यो चाहिँ महाभूल हुन्छ त्यसैले के छ भने वास्तवमा चाहिँ डिएक्सन क्षेत्रमा जति मान्छे आउँछन् सबैलाई स्वतन्त्रता छ है जस्तो मैले हानेर राख्न खोजेको कुरा के हो त भने
जो मान्छे चाहिँ नि एक्टिभली काम गर्छ हैन, एउटा स्टेबल रूपले चाहिँ नि एउटा चाहिँ टिकेर चाहिँ काम गर्छ, जुन आफ्नो एक्टिभिटीहरू गर्छ, त्यो मान्छे चाहिँ सिस्टममा टिक्न सक्छ। वास्तवमा चाहिँ त्यो मान्छे चाहिँ लिडर बन्न सक्छ हैन, अरूलाई लिडर बन्न पनि प्रेरित गर्न सक्छ। त्यसो भएकोले चाहिँ के छ भने के हाम्रा साथीहरू हैन 2-4 महिना चाहिँ तपाईको फेसबुक लाइभ दिनुभयो हैन, कहिलेकाहीँ यसो तपाईको हैन हल्का चाहिँ तपाईको बोल्नुहुन्छ हैन, त्यति मात्रै चाहिँ तपाईँ डिसिसन गर्नु इनफ हुँदैन। तपाईले जति मान्छेहरूलाई चाहिँ सिस्टममा ल्याउनु भएको छ, ती मानिसहरूलाई चाहिँ तपाईले टाइममा चाहिँ कन्ट्याक्ट गर्नु, तपाईले सक्दो उहाँलाई सहयोग गर्नुभयो। तपाईले चाहिँ नि त्यति मात्र नभएर आउँदा दिनमा चाहिँ तपाईको आफ्नो टिममा भएको तपाईको टिमको साथीहरुको पनि त साथीहरु हुन्छ नि त, ती साथीहरुलाई पनि तपाईले चाहिँ तपाई सम्पर्कमा जाने र आफ्नो सिनियर सरहरुसँग पनि सम्पर्क गराउने। त्यसो गरियो भने तपाईले प्रोडक्ट खाने पैसा पनि सिस्टमबाट आउँछ। तपाईले आर्थिक गतिविधि गर्नको लागि हैन, तपाईलाई चाहिँ तपाईको गाडीमा तेल हाल्नु पर्छ होला हैन, जस्तो घरको रेन्ट तिर्नु पर्छ होला, बिजुलीको बिल तिर्नु पर्छ होला, नानी बाबुको चाहिँ स्कुल कलेजको फी तिर्नु पर्छ होला, यस्तो यावत खर्चको लागि पनि तपाईलाई देशबाट बोनस आउन सक्छ। तर के हो त भने 1 जना 2 जना मान्छेले सामान किन्दैमा तपाईले ठूलो आम्दानीको हैन होप गर्नुभयो भने वास्तवमा के हुन्छ भने त्यो चाहिँ एउटा निराशाजनक हुन्छ हैन। 1 जना मान्छेले $100 को सामान किन्छ होला हैन, 2 जना मान्छेले $200 को सामान किन्छन् होला। हामीले $200 को सामान लिएर $2000 को आम्दानी त लिन त दुनियाँमा कुनै पनि त्यस्तो प्लेटफर्म हुँदैन नि त हैन। तपाईको सिस्टममा 20000 हैन, $2000 को अथवा $20000 को अथवा $50000 को अथवा $1,00,000 को हैन प्रोडक्ट सेलिङ हुन्छ, त्यति भोल्युमको चाहिँ तपाईको सेल हुन्छ भने पक्कै पनि तपाईको चाहिँ हैन एउटा सिस्टममा, त्यो सिस्टममा $50,000 $1,00,000 को चाहिँ तपाईको प्रोडक्ट सेलिङ भयो भने बेस्ड अन सेलिङ कम्पनीले तपाईलाई बोनस दिन्छ निश्चय नै हैन। त्यसकारण के हो त भने यो काम गर्नलाई हैन मेरो विनम्र अनुरोध छ, तपाईले तपाईको जागिर छोड्नु पर्दैन। तपाईले गरिआएको हैन खाइपाइ आएको जागिर व्यवसाय छोड्नु पर्दैन हैन। जो मान्छेलाई पनि पैसाको खाँचो छ हैन, तपाईलाई पनि $1-2 को आवश्यक छ, मलाई पनि $1-2 को आवश्यक छ, सबैलाई आवश्यक छ। भन्दा चाहिँ के छ भने तपाईको आफ्नो व्यवसाय जागिर चल्दै गर्दा तपाईले घरमै बसेर दोकानमै बस्दा ड्युटी प्लेसमै बसेर डिएक्सनको चाहिँ वास्तवमा यो स्वास्थ्य सम्बन्धी मिसन, स्वास्थ्य सम्बन्धी जनचेतनामूलक जो हाम्रो प्रोग्राम छ, यो प्रोग्रामलाई तपाईले सिकेर तपाईले आफू परिवर्तन भएर हैन अरूलाई परिवर्तन गराउन कुनै गाह्रो कुरा होइन। तर के हुनु पर्यो भने तपाई अपडेट हुनु पर्यो। आज बजारमा धेरै कुराहरू अपडेट छन् हैन। तपाईलाई चाहिँ बजारमा यदि मोबाइल किन्न जानुभयो भने तपाईलाई लेटेस्ट मोबाइल चाहिँ चाहिन्छ हैन, तपाईलाई लेटेस्ट कम्प्युटर चाहिन्छ, लेटेस्ट चाहिँ तपाईको कपडा चाहिन्छ हैन, लेटेस्ट चाहिँ तपाईलाई साडी चाहिन्छ, लेटेस्ट कुर्ता चाहिन्छ हैन, लेटेस्ट चाहिँ घडी चाहिन्छ। तर तपाईको स्वास्थ्यलाई लेटेस्ट बनाउने चीज चाहिँदैन हो। तपाई यदि साँच्चै आफ्नो शरीरप्रति आफ्नो परिवारप्रति तपाई इमानदार हुनुहुन्छ हैन, तपाई यो धरतीमा चाहिँ निरोगी भएर बाँच्न चाहनुहुन्छ हैन, लामो आयु चाहिँ बाँच्न चाहनुहुन्छ भने कृपया तपाईले डिएक्सन चिन्नु होला र चिनाउनु होला। र अर्को कुरा, जो साथीहरुले चाहिँ कतिपय चाहिँ तपाईको इबे लगायतको जो अनलाइन सिस्टमबाट किनेर खाइरहनु भएको छ, तपाईले एउटा कुरा विचार गर्नु होला, ती अनलाइन साइटहरुबाट प्रोडक्ट किनेर खाँदा के तपाईलाई आफ्नो आइडीमा पर्चेज गर्न मिल्छ? के तपाईलाई त्यसले कुनै बोनसको स्ट्याटसको व्यवस्था गरेको छ? पक्कै पनि छैन होला हैन। त्यो ती साइटहरुमा भएको प्रोडक्ट चाहिँ तपाईको ट्रस्टेबल नहुन पनि सक्छ। तर वास्तवमा ट्रस्टेबल प्रोडक्ट चाहिँ कहाँ बेच्छ त कम्पनीले भन्दा चाहिँ नि आधिकारिक यसको स्टकहरुमा अथवा आधिकारिक यसको आफ्नो डिलरबाट उहिले सामान बेच्ने गर्छ। त्यो बाहेकको चाहिँ क्षेत्रबाट तपाईले चाहिँ यदि सामान तपाईले पर्चेज गर्दै हुनुहुन्छ भन्दा त्यसको क्वालिटीमा कुनै तलमाथि भयो भने त्यसमा कम्पनी जिम्मेवारी हुँदैन र त्यस्ता क्षेत्रहरुमा तपाईलाई कुनै पनि बोनसको व्यवस्था गरेको हुँदैन होला। तपाईले जान अनजानमा तपाईले चिनेर राम्रो भनेर खानु भएको होला, तर साँच्चैको रूपमा त्यो चाहिँ राम्रो हो कि होइन भन्ने कुरा त कुनै ट्रस्टेबल हुँदैन। त्यो त आधिकारिक निकायले मात्रै बेच्ने गर्छ।
त्यसकारण के छ भने तपाईले चाहिँ नि डबल ट्रिपल बेनिफिट लिने हो भने हैन, भविष्यमा चाहिँ तपाईले आउँदा दिनमा चाहिँ फ्रीमा चाहिँ प्रोडक्ट खाने हो र अतिरिक्त आम्दानी पनि हासिल गर्ने भने तपाईले आधिकारिक डिएसनको चाहिँ तपाईको हैन अमेरिकाको हकमा चाहिँ नि आधिकारिक डिएसन स्टकमा अथवा आधिकारिक यसको हेड अफिस चाहिँ क्यालिफोर्नियामा छ, त्यहाँबाट तपाईले प्रोडक्ट लिन सक्नुहुन्छ। त्यस्तै गरी युरोपमा रहने साथीहरूलाई पनि मेरो सुझाव यही नै छ हैन, भारतमा रहने साथीहरूलाई पनि मेरो सुझाव यही नै छ है। र अर्को कुरा चाहिँ तपाईलाई इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने हैन, जसरी विगतका समयहरू बिते त्यसरी आउँदा दिनहरू चाहिँ त्यही तरिकाले बित्छन् भन्ने छैन। आज तपाईको जागिर हैन अथवा व्यवसाय जुन हिजोदेखि आजसम्म सुरक्षित थियो त्यो सधैँभरि सुरक्षित हुन्छ भन्ने छैन हैन। संसारमा चाहिँ उताप हैन चढाव चाहिँ आइरहेको छ, तलमाथि भइरहेको छ। त्यसो भएकोले के हुन्छ भने विश्वको चाहिँ विभिन्न जो परिस्थितिको कारण तपाईले गर्दै गरेको व्यवसाय जागिर टुट्न सक्छ, बन्द हुन सक्छ। त्यति बेला तपाईको आम्दानीको स्रोत के, कसरी तपाईँ बाँच्नुहुन्छ, के तपाईँले सोच्नु भएको छ हो? यदि तपाईँ सोच्नुहुन्छ भने तपाईँले आज गर्दै गरेको जागिर व्यवसाय हैन होला, तपाईँले करोडौँको व्यवसाय हाँक्नु भएको होला, नो प्रब्लम। तर त्यो व्यवसाय हाँक्दै गर्दा के तपाईँले स्वास्थ्य पाउनु भएको छ हैन? स्वस्थवर्धक चिज खानु भएको छ तपाईँको शरीरको लागि त्यो व्यापार हाँक्दै गर्दा हैन? मैले दिनौँ न्युज सुन्ने गर्छु, फलानु हिरोइन यति वर्षको उमेरमा हैन 30-35 वर्षको उमेरमा क्यान्सर भएर मर्यो, फलानु चाहिँ धनाढ्य मान्छे चाहिँ यति वर्षको चाहिँ अल्पआयुमै चाहिँ यस्तो क्यान्सर भएर मर्यो अथवा हार्ट एट्याक भएर मर्यो हैन। यस्ता चाहिँ तपाईको चाहिँ दुःखद लाग्दा घटनाहरू तपाईँ हामीले नसुनेको होइन, सुनिरहेका छौँ हैन। कसैले चाहिँ तपाईँको करोड लगानी गरेर 5 लाख 10 लाख लगानी गर्छ कमाउँछ होला, त्यो ठुलो कुरा होइन। मुख्य कुरा तपाईँ हामी जहाँ भए पनि हामी सुरक्षित छैनौँ। जुन दिन हामी यो धरतीमा जन्मिन्छौँ हैन त्यो दिनदेखि हामी बाँचुन्जेल जति हामी बाँच्नुपर्ने आयु हो त्यो आयुसम्म चाहिँ हामी बाँच्दा निरोगी भएर हैन हामी चाहिँ हाँसी खुसी भएर प्रकृतिसँग मिलेर रमाएर चाहिँ तपाईँ हामीले चाहिँ नि बाँच्न पाएका छैनौँ हैन। जस्तो निकट भविष्यमा त संसारमा चाहिँ ग्लोबल वार्मिङको डर छ भन्दा फ्युचरमा चाहिँ तपाईको चाहिँ नि ठुला वार हुँदा हैन औद्योगिक राष्ट्रहरू चाहिँ ध्वस्त बनाइए हैन, जहाँ इन्डस्ट्रीहरू छन् ती क्षेत्रहरूलाई ध्वस्त बनाइए वारको कारणले भन्दा लाखौं करोडौं मान्छेहरू चाहिँ त रोजगारी घुम्न सक्छ। त्यति बेला तपाईँ हामी पनि पर्न सक्छौँ हो। त्यस पछाडिको अवस्थाको बारेमा पनि तपाईँले बुझ्नु भएको छ, सोच्नु भएको छ हो। यदि चाहिँ त्यसो हो भने तपाईँले आजैदेखि चाहिँ तपाईँको डिएसएन जस्ता चाहिँ मल्टिनेसनल कम्पनी जसले चाहिँ विश्वमा सबैको हितको लागि हैन सबैले चाहिँ स्वस्थ जिन्दगी जितुन्, स्वस्थ चाहिँ आम्दानी हासिल गरून् हैन, स्वस्थ चाहिँ कुराहरू सिकुन् हैन, खुसी हुन्, सम्मानजनक जिन्दगी जिउन् भनेर चाहिँ जो संसारमा एउटा कमन एउटा सेन्स बोकेको एउटा विशाल कम्पनी चाहिँ डिएसएन छ। यसलाई तपाईँले चिन्नुभयो भने तपाईँलाई भविष्यमा दुःख पर्दा अप्ठ्यारो पर्दा डिएसएन चाहिँ तपाईँलाई धेरै ठुलो साथ दिन्छ। साथै आज कतिपय चाहिँ तपाईँको अल्प विकसित राष्ट्रहरू जो गरिब राष्ट्र भनेर चिनिन्छ, नेपाल भारत लगायतका विभिन्न देशहरू हैन, यी ठाउँहरूबाट चाहिँ नि खाडी मुलुक अमेरिका युरोपतिर चाहिँ रोजगारीको लागि लाखौं करोडौं मान्छेहरू जाने गर्छन् है। नेपालमा मात्रै त 80 लाख मान्छेहरू चाहिँ बाहिर रोजगारीको लागि चाहिँ गइरहेका छन् भन्ने चाहिँ डाटामा सुनिन्छ। भारतबाट मात्रै चाहिँ तपाईँको विश्वभरि 35 करोड भन्दा बढी मान्छेहरू चाहिँ नि विभिन्न क्षेत्रमा रोजगारीमा छन्। भन्दा चाहिँ के हो त भने भारतबाट र नेपालबाट हैन अथवा अमेरिकाबाट चाहिँ युरोपतिर अथवा चाहिँ एसियातिर हैन पैसाको लागि चाहिँ मान्छेहरू आउने गर्छन्, पैसा आर्जन गर्नको लागि, कमाउनको लागि। भन्दा चाहिँ के छ भने हामी जहाँ गए पनि जस्तो अवस्थामा रहे पनि त्यहाँ त डिएसएन हुन्छ हैन। डिएसएन त 190 भन्दा बढी देशमा डिएसएन छ। तपाईँ जहाँ बस्नुहुन्छ तपाईँ बसेको चाहिँ 10 देखि 15 किलोमिटरको डिस्टेन्समा डिएसएन हुन्छ अथवा त्यहाँ डिएसएन स्टक हुन सक्छ। त्यसकारण तपाईँ जहाँ गए पनि डिएसएनलाई चिन्नु भएको छ, यसको सिस्टमलाई बुझ्नु भएको छ, यसको बजारीकरणलाई बुझ्नु भएको छ भने तपाईँलाई दुनियाँको कुनै पनि तागतले चाहिँ रोक्न सक्दैन है। के कुरा आर्जन गर्न त भन्छ चाहिँ तपाईँले स्वस्थ शरीर पाउनको लागि, तपाईँले चाहिँ अतिरिक्त आम्दानी लिनको लागि, तपाईँले खुसीको जिन्दगी लिनको लागि, तपाईँले सम्मान पाउनको लागि हैन, तपाईँले आफ्नो यो सिस्टमलाई क्यारियरमा बदल्नको लागि
तपाईँलाई दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन। त्यसो भएकोले चाहिँ तपाईँले डिसिसनलाई चिनाउनुहोस्। मुख्य कुरो त के छ भने डिसिसन प्रो चाहिँ हामी निरोगी रहनको लागि खाने हो हैन। यदि तपाईँलाई चाहिँ नि निरोगी रहने रहर छ, तपाईँलाई पैसाको जरुरत छ, तपाईँले यसको बजारीकरण बुझ्नुहोस्, यसको महत्त्वलाई बुझ्नुहोस् र अरूलाई चिनाउँदै जानुहोस्, तपाईँले पनि सफलता हात पार्नुहुनेछ भन्दै आजको मेरो लाइभ भिडियो यही अन्त्य गर्छु।